नमस्ते, मेरो नाम करुणा कटुवाल हो। म कक्षा 3 मा पढ्छु। मेरो विद्यालयको नाम श्री जनप्रिय आधारभूत विद्यालय चैलो। म चाहिँ आज सानो गीत गाउनु लागिरहेको छु। आमाले मिठो खाना दिनुहुन्छ, बाबाले मलाई काखमा लिनुहुन्छ। क ख एबिसिडी भन्छु म, दादासँग झोला बोकी स्कुल जान्छु म। दिदीसँग झोला बोकी स्कुल जान्छु म। पढी लेखी ठुलो भई ज्ञानी हुन्छु म। पढी लेखी ठुली भई ज्ञानी हुन्छु म। धन्यवाद।